हामी हिजो महाभारत कथा पढ्दै थियौँ र म पुरा त्यही कथा प्रसङ्गबाट जोड्न चाहन्छु। कुन्ती पुत्र अर्जुन महाभारत युद्ध तयारीको लागि दिव्यास्त्रको खोजमा इन्द्रलाई भेट्न उत्तराखण्ड अर्थात् हिमालतिर अगाडि बढिरहेको हुन्छ। उनले त्यहाँ इन्द्रलाई भेट्छन् र इन्द्रले दिव्यास्त्र दिने वचन पनि दिन्छन्। तर एउटा शर्त थियो कि यदि तिमीले भगवान शङ्करलाई आफ्नो साधना बलबाट तपोबलबाट ज्ञान ध्यान बलबाट भेट्टाउन सक्यौ भने, शङ्करको दर्शन गर्न सक्यौ भने त्यही दिनमा त्यही क्षणमा म तिमीलाई दिव्यास्त्र प्रदान गर्छु। त्योभन्दा पहिला मैले आश्वासन मात्रै दिन सक्छु। शङ्करलाई अथवा शङ्करजीको दर्शन अपरिहार्य छ। त्यसैले जाओ बाबु, अझै जङ्गलभित्र छिरो, ध्यान लगाऊ, साधनामा डुब र शङ्करजीको दर्शन गर। अर्जुन इन्द्र महाराजको वचनलाई शिरोधार्य गर्दै जङ्गलभित्र अझै छिर्छन्। ध्यान लगाउने तर्फरमा हुन्छन्, ध्यान लगाउँदै पनि गर्छन्। त्यत्तिकैमा एउटा सुँगुर अझ बँदेल, बडा खतरनाक बँदेल वेगवानसँग कुदिरहेको देख्छ। अर्जुनले त्यो बँदेललाई हिर्काउनको लागि बाण चलाउन के खोजे थियो, त्यतिकैमा अर्को एकजना किरात भेषधारी एउटा युवा देखा पर्न थाल्छ र उनले यो मेरो शिकार हो, त्यसकारण बाबु यसलाई बाण नहान भन्छ। अर्जुन धरतीमा सबभन्दा बढी बाण चलाउन सिपालु मध्ये, त्यसकारण उनलाई रोक्नेको ऊभन्दा माथि कोही छँदैछ, उनको विश्वास थियो। किरात भेषधारी युवकको पुरा टुङ्गो लगाउन नपाउँदै अर्जुनले बाण हानिहाल्यो। युवक पनि कम थिएन, त्यो किरात पनि। अर्जुनको बाण छुट्नु नपाउँदै उसको पनि छुटिसकेको थियो। दुवैको बाण एकैसाथ एकै बेला ट्याक्क बराहलाई अर्थात् बँदेललाई परेछ। बँदेल अर्जुनले मैले मारेको हुन्छ बराहलाई, अनि किरात बाबुले पनि मैले मारेको भन्छ। दुईको बीचमा झगडा हुन्छ। त्यसपछि अर्जुनले किरात बाबुलाई
बाण हिर्काउन थाल्छ। अर्जुनले हिर्काएका सारा बाण उनले हावामा यसरी उडाइदिन्छ हात चलाउँदै। अद्भुत त। ओहो, यस्तो जङ्गलमा मभन्दा बाणमा निपुण यो धरतीमा को छ र? तर मेरो बाणलाई यसरी हातले पन्छाउन सक्ने को हो? शङ्का पनि लाग्यो। तैपनि बाण चलाउँदै थियो। तर त्यो किरात युवकले बाणलाई फाल्दै थियो र भन्दै थियो, बाबु अलिक कडा बाण हिर्कानु, मसँग भएको सबभन्दा शक्तिशाली नाराज बाण हिर्का। के छिना मसिना खुद्रे व्यापार गर्दैछौ? अलि ठुल्ठुलै बाण, तसँग भएको सबभन्दा ठुलो शक्ति प्रयोग गर, नाराज छ। के चाहियो अर्जुनलाई? मन्त्र जप्ना साथ बाण सुरु भइहाल्यो, ढ्याङ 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 हान्न। त्यो नाराज बाण भनेको उसँग भएको सबभन्दा बलियो बाण। ती बाण जम्मैलाई उनले च्याप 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 समाउँदै गयो। किरात बाबु झनै अचम्म लाग्यो, यत्रो सबभन्दा शक्तिशाली बाण हानिसके, तर त्यो बाणलाई पनि त्यो मोरो केटोले चाहिँ समाउँछ होला। के भनेको होला? फेरि मन्त्रको मात्रा पुगेन भने बाण अनि त वर्षात भयो जस्तै त्यो नाराज बाण चाहिँ चारैतिरबाट आकाशबाट जसरी चाहिँ पानी बर्सन्छ त्यस्तै बाण बर्स्यो। त्यो सबै बाणलाई त उनले छातीमा थापेर पनि भुइँमा जसरी पानी खसे जस्तै खसाल्यो। अब यो चाहिँ अनि अर्जुन चाहिँ साह्रै रिसा, मरालाई म ठिक पार्छु भनेर अनि मुखका आवाज चल्खा बक्से नि हिर्काउन थाल्यो। त्यसले पनि सक्यो। तलवार निकाले त्यसपछि आयो किरात बाबुको टाउको केही भयो। अनि दुईको बीचमा अन्ततः मुक्का युद्ध हुँदा हुँदै अर्जुन ढलेर बेहोस भयो। हेर्नुहोस्, होस आउनासाथ सारा शरीर रगतले लतपत थियो। त्यसपछि उनले याद महादेवलाई गयो। मैले एक्लैले नसक्ने भएको, मैले भगवान् शङ्करलाई आराधना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, मेरो सहायताको लागि। त्यसपछि माटोको शिवलिङ्ग बनाए र अगाडिका घाँसपात टिपेर फुलको रूपमा चढाए र प्रार्थना गर्न फुलके टिपेर महादेवको शिवलिङ्गको टाउकोमा हाल्नासाथ यता महादेवको शिवलिङ्गको टाउकोमा जुन जुन फुल राखियो त्यही फुल त्यो किरातको पनि टाउकोमा देखिन थाल्यो। अनि बल्ल गएर बिम्जे जस्तो भयो। माय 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 इङ्ग्लिसमा होइन संस्कृतमा भन्ने हो। अनि झ्याममा आउँ फालेर प्रभु मबाट ठुलै गयो। किन भन्दा त्यो किरात भेषधारी त महादेव स्वयं हुनुहुन्थ्यो, जोसँग त्यत्रो युद्ध लडिँदै थियो। र अन्ततः उनीसँग महादेवसँग माफी मागे र महादेवले उनलाई कसैको हत्याले रोक्न नसक्ने पशुपतास्त्र वरदानको रूपमा दिएर महाभारतको एउटा कहानीको एउटा टुक्रो पेश गरे। यो कहानीको दर्शन, यो कहानीको धेरै पक्ष, धेरै दर्शन लुकेको छ यस, र त्यसैलाई म व्याख्या गर्न गएको छु। सबभन्दा ठुलो कुरो, हामीले कुनै पनि काम सुरु गर्दा
चाहे भौतिक काम होस् या अभौतिक काम, चाहे मानसिक काम होस् वा आध्यात्मिक काम, सबैले एक काम गरिरहेका हुन्छन्। त्यो काम सुरु गर्न साथ सबभन्दा पहिला त्यो कामबाट भाग्ने काम हामी नै गर्छौँ। यसलाई बुझ्नुस्, हामीले कुनै पनि काम गरौँ सुरुमा मात्रै त्यो उत्सुक हुन्छ, अनि काम गर्दै गएपछि त्यो काम बडो गाह्रो हुँदै जान्छ, जटिल हुँदै जान्छ काम। अनि हामीलाई के लाग्छ त भन्नाले यो काम छोडिदिउँ, अर्को काम गरौँ लाग्छ। त्यो काम छोड्नु जो काम हो, त्यो काम टुङ्गो लाउन अगाडि उसको एउटा युद्ध हुन्छ महादेवसँग। कथा यस्तो सुन्दर थियो, त्यहाँ वरदान महादेवबाटै पाउनु पर्यो भगवान शङ्करबाट। युद्ध पनि उसैसँग हुँदै थियो। Can you imagine? यता कुरा गर्नु भएको त्यहीसँग झगडा हुन्छ सुरुमा, चिनेर झगडा भएको हो, नचिनेर नबुझेर। अतः तपाईँ जाँच्दै नजानुहोस् या जीवनको कुनै क्षेत्रमा अगाडि बढ्नुहोस्, हाम्रो पहिलो झगडा हुन्छ महादेवसँग। तर चिन्दैन, वरदान उसैसँग लिनु, तर उसैसँग मुक्कामुक्की गरेर बस्छु। अनि के गर्छु? मुक्कामुक्की गरेपछि त भाग्नु पर्यो त्यहाँबाट। नसकेपछि महादेवलाई सक्ने कुरा पनि आएन, महादेवलाई जित्ने कुरै आउँदैन। त्यहाँभन्दा माथि भगवानै छैन, के को जित्नु? सबैलाई जितेर त महादेव, देवको पनि देव महादेव, उसैलाई जित्यो भने बर्बाद। त्यसकारण महादेवलाई जित्न सकिँदैन। त्यसैले यसले एउटा यस्तो राम्रो सन्देश सम्प्रेषण गरेको छ कि दुनियाँमा असफल हुने सबै मान्छे, बर्बाद हुने सबै मान्छे, बर्बाद भएका सबै मान्छे, ती जम्मैको कमजोरी कहाँनिर हुन्छ भने ऊ जहाँ टेकेर उठ्नु पर्थ्यो त्यहीसँग झगडा गरेर बसेको हुन्छ, त्यहीसँग लडेर बसेको हुन्छ। त्यहीसँग झगडा र लडाइँ पर्यो भने त्यसलाई त जित्न सक्दैन, अनि त्यहाँबाट भागिन्छ। भनाइको मतलब के त? एउटा उदाहरण लिउँ। म कुनै पनि क्षेत्रमा टप हुन चाहन्छु। काम सुरु गरेँ मैले, सुरु गर्दा मलाई रमाइलो पनि भयो, उत्सुक थिएँ, त्यसकारण रमाइलो भयो। काम अगाडि बढ्दै गएपछि गाह्रो हुँदै जान्छ, झन्झन जटिल हुँदै जान्छ, झन्झन समस्याग्रस्त हुँदै जान्छ। अनि त्यसपछि मेरो अगाडि विकल्प के हुन्छ? त्यो पीडाबाट भाग्नको लागि म अर्को काम सुरु गरौँ। मान्छेले त्यही गर्छ। यो त साह्रै झौ रहेछ काम, यो त मेरो बसको कुरा होइन, मैले सक्दैन। त्यसकारण मान्छेले त्यो काम छोडेर अर्को लाइन पक्रिन खोज्छ। भर्खर यो लाइनबाट छिरेको, यहाँ टुप्पोमा पुग्नु कता कता, यहाँबाट झरेर अर्को लाइन समातिसकेको छ, गाह्रो भयो। यहाँ पनि त्यही हुन्छ, महादेव भेटिन्छ यहाँ पनि, तर महादेवको रूपमा भेटिँदैन, किराटेश्वरको रूपमा भेटिन्छ, किरात बाबुको रूपमा भेटिन्छ, युद्ध हुन्छ। अनि त्यो किरातसँग झगडा गर्दा गर्दा नसक्ने रहेछ भनेर फेरि अर्को लाइन समाउँछु यहाँ है। यहाँसम्म त ऊ चोर बनिसक्यो। अनि त्यसपछि यहाँ आउँदाखेरि कान्छी औँलामा घुस्छ, त्यतिन्जेल उसको उमेर गइसक्छ। एउटा फिल्डमा काम गर्यो, आधामा छोड्यो, अर्को फिल्डमा लाग्यो, आधामा छोड्यो, फेरि अर्कोमा, अर्कोमा, अर्कोमा हुँदा हुँदा ऊ यस्तो फिल्डमा आउँछ
यस्तो काम पक्रिन्छ उसले जुन कामले उनलाई चाहिँ जीवनमा कुनै ठुलो फाइदा दिन्छ। किनकि अनुभव अलिकति उसले यता फालिसक्यो, अनुभव अलिकति यता, अनुभव अलिकति यता, अब थोर बहुत अनुभव उनले यता जोड्न खोज्छ, त्यतिन्जेल उसको उमेर भइसक्यो। किरातबाट मारिएको अर्जुन अब हुनुपर्ने के त भन्नाले यथार्थ यो कथाको सन्देश के त भने कुनै पनि काम गर्न साथ त्यो कामको अलिकति माथि जान साथ सङ्घर्ष हुन्छ, पीडा हुन्छ, दर्द बढ्छ। यो दर्दलाई छिचोलेर अलिकति माथि गएपछि बल्ल गएर त्यहाँ टुप्पो भेटाइन्छ। के पो भेटाइन्छ अरे? टुप्पो भेटाइन्छ। यो टुप्पो भनेको सफलता, वरदान, महादेवको पाशुपतास्त्र। महादेवको पाशुपतास्त्र यता होइन, यतै छ। अब उनले महादेवको पाशुपतास्त्र पाउन अगाडि नै त्यहाँबाट भागा, यहाँ यो क्षेत्रमा मैले नसकिने रहेछ, हुँदैन रहेछ, मेरो कामै होइन रहेछ, फिक यहाँ छिर्छु है, यहाँ छिरेर बस्छ। सुरुमा हुन्छ पनि गाह्रो हुँदैन, यहाँ पनि सबै कुराको दुनियाँमा सबै गाह्रै केही रहन्छ उनले बुझ्छ, त्यसपछि सक्दैन रहेछ बाबा फाट त यहाँ छिरिसक्छ है। यसरी मान्छे एउटा समाउँछ छोड्छ, अर्को समाउँछ छोड्छ, अर्को समाउँछ छोड्छ, अर्को समाउँछ छोड्छ, अनि सबभन्दा पछि उसले बाँच्ने आशै छोडिदिन्छ, सफलताको आशा छोडिदिन्छ, बाँच्ने आशा छोडिदिन्छ, अनि जे पनि गर्न थाल्छ उसले। यसरी उ बर्बाद हुन्छ। अब यो कहानीको एउटा सन्देश के त भन्नाले लड्ने यही महादेवसँग हो भने टुङ्गो लगाऊ, चिन यसलाई। जुन बेला चिनिन्छ, ओहो यससँग त लड्ने होइन गाँठो, हजुरलाई नै खोज्न आएको, हजुरसँगै लडेर बस्ने गाँठो, सरी महादेव सरी, ल सक्यो। त्यसपछि मात्रै महादेवले वरदान दिन्छ। अब जसको आशीर्वादबाट केही कुरा पाउनु छ, अब उसैसँग लडेर त भएन, उसलाई त चिनेर समर्पण गर्ने हो, तोम शरणम गर्ने हो, त्यसपछि मात्रै उसले वरदान दिने। कथाको पहिलो सन्देश कि जीवनको कुनै पनि क्षेत्रमा अलिकति अगाडि बढ्न साथ भयानक युद्ध हुन्छ। भनाइको मतलब भयानक गाह्रो हुन्छ, भयानक साह्रो हुन्छ, जति चढ्यो त्यति ठाडो हुन्छ। यो बेला नै मान्छे जाँचको कुरा होस् या कुनै पनि क्षेत्रको कुरा होस् छोडेर उसले अर्को क्षेत्रमा लाग्ने, अनि यहाँबाट ऊ जिन्दगीमा कहिल्यै नउठ्ने गरी खस्छ। यस्ता मान्छेहरू कहिल्यै उठ्दैन। उनले अब महादेवको नामै लिनु पर्दैन, महादेव यहाँ हुन्छ टुप्पो टुप्पोमा, ऊ बिचैमा फर्कने मान्छे। महादेव माथि हुन्छ, ऊ बिचैमा फर्कने, चढ्यो फेरि अर्को ठाउँमा गयो, चढ्यो ऊ बिचैमा फर्कन्छ। ऊ जिन्दगीभर बिचसम्म मात्रै पुग्छ अनि बिचबाटै फर्कन्छ। तलबाट सुरु गर्छ, बिचमा पुग्छ, त्यहाँबाट भागा, तलबाट सुरु गर्छ, बिचमा पुग्छ, भागा, तलबाट सुरु गर्छ, बिचमा पुग्छ, भागा। ऊ कहिले पनि टाउकोमा पुग्दैन, बिचैमा फर्कन्छ, पतन हुन्छ। अत तलबाट सुरु गरेर बिचमा टेकेपछि बिचको माथि नै त महादेव हुनुहुन्छ। त्यसकारण भगवान शङ्कर कहाँ हुनुहुन्छ? कैलाश पर्वत रे। कैलाश भनेको माथि नै होइन, धरतीको सबभन्दा टुप्पोमा। हामी त तलै थाक्छौँ, तलैबाट चाहिँ फिल चढेर भाग्छौँ, विचार बदलाउँछौँ, बुद्धि बदलाउँछौँ। त्यसलाई इङ्ग्लिसमा माइन्ड चेन्ज भन्छ। 2 दिन काम गर्न पाउँदैन, माइन्ड चेन्ज भइसक्छ 2 पल्ट। 4 दिन काम गर्दा 6 पल्ट माइन्ड चेन्ज गर्छ। होल लाइफ वी हेभ बिन चेन्जिङ द माइन्ड। अनि यो माइन्ड चेन्ज गर्ने प्रक्रियाले ऊ जिन्दगीभर पीडित भयो। कहिले पनि चाहे तपाईँले रिलेसनसिपमा पनि त्यही हुन्छ। ट्राई गर्यो, माइन्ड चेन्ज भयो, अर्कोसँग ट्राई गर्यो, माइन्ड चेन्ज भयो, अर्कोसँग ट्राई गर्यो। त्यो माइन्ड चेन्ज जति गर्यो
त्यति चाहिँ माइन्ड चेन्ज होइन, माइन्ड घट्दै जान्छ, माइन्डको पावर घट्दै जान्छ। त्यसैले त्यो माइन्ड चेन्ज भनेको विचार परिवर्तन। विचार परिवर्तन भनेको एउटा फिल्डमा अगाडि नगइकन बिचैमा विचार परिवर्तन गरेर भाग्न थाल्यौँ भने त्यो मान्छे कहिल्यै पनि सुखी भएर, सफल भएर, शान्त भएर बाँच्न सक्दैन। यो कथाको पहिलो सन्देश। अब कथाको दोस्रो सन्देशतिर। दोस्रो सन्देश यसको दर्शन पक्ष। कुनै पनि काम सुरु गरेपछि बीचमा गाह्रो पर्ने भयो, बिचैमा गाह्रो पर्ने, सबभन्दा गाह्रो पर्ने ठाउँ नै बिच। तल त उत्सुक भएर सुरु गर्ने हो, माथि त खुसी हुने, गाह्रो पर्ने बिचैमा। यो बीचमा गाह्रो परेको यो एउटा खण्ड, कालखण्ड आउँछ, बडो जटिल कालखण्ड। छोराछोरी हुर्काउनुहोस् त्यही कुरा हो, एउटा बडो गाह्रो कालखण्ड आउँछ। लोग्ने स्वास्नीलाई हुर्काउनुहोस् त्यही हो, बडो गाह्रो कालखण्ड आउँछ बिचमा एकपल्ट। त्यो कालखण्ड यसलाई पार गर्न सकेपछि मात्रै, यसलाई छिचोल्न सकेपछि मात्रै मान्छेले खोजेको कुरा भेटिन्छ। तर अधिकांश मान्छेले खोजेको कुरा भेट्दैन। किन त भन्नाले यो गाह्रो कालखण्ड उसले छिचोल्दैन, त्यहाँबाट भाग्छ। यो गाह्रो कालखण्डलाई कसरी छिचोल्नु? किन भन्नाले ताकत हुँदैन, महादेवसँग लड्नु ताकत होला। यहाँ कथा यति सुन्दर छ। अर्जुन भनेको नर हो, नरले भगवानसँग त लड्न सक्दैन। भगवान मतलब असीम शक्ति, नर मतलब ससीम शक्ति। नर मतलब थोपा, भगवान मतलब सागर। थोपाले सागरसँग फुर्तिला त भान, लडेर त भान। त्यसकारण यो कथाको सिम्बल के त भन्नाले समस्यासँग तपाईँ लड्न सक्नुहुन्न। यु क्यानट फाइट अफ विथ द प्रब्लम। काम सुरु गरिसकेपछि, अलिकति माथि गइसकेपछि जुन भयानक समस्या आउँछ, बडो पीडादायक घडी आउँछ, त्योसँग लडेर पार लाग्दैन, भागेर पनि पार, दुवैको। लडेर पार लाग्दैन र भागेर पनि पार लाग्दैन। भाग्यो भने फिल्ड चेन्ज हुन्छ, त्यतिकै पतन भयो। लडिरह्यो भने लड्दा लड्दै मारिन्छ। महादेवसँग कति लड्नु पर्यो? अर्जुनले लडेकै हो, सबै हतियार युज गरेर लडेकै हो, र लड्दा लड्दै बेहोस भयो। बल्ल गएर उसले महादेव चिनेपछि ओहो प्रभु सारी, प्रभु सारी, रियलाइज भयो क्या लड्ने त ठाउँ नै होइन रहेछ। जसलाई समर्पण गर्नुपर्ने हो आफू, उसैसँग लडेर त भयो। त्यसकारण त्यहाँ त आत्मसमर्पण गर्ने ठाउँ हो। त्यसैले यो कथाको दोस्रो सन्देश या जीवन दर्शन के हो त भन्नाले हामीले कुनै पनि फिल्ड, कुनै पनि काम समाउँदै जाँदा जब त्यो काम साह्रो गाह्रो पर्छ, त्यो बेला त्यो गाह्रोलाई गाह्रो नपार्ने उपाय भनेको कि भाग्ने भयो, कि त्यसलाई जित्ने भयो। भाग्न त बर्बाद हुने बाटो भयो, जित्न चाहिँ सकिँदैन। अब गर्ने कि यहाँ भाग्यो बर्बाद हुन्छ, जित्न सकिँदैन। अब गर्ने के त भन्नाले एउटै मात्र बुद्धिमानी काम के छ? त्यसमाथि समर्पित, त्यसमाथि सरेन्डर गर्नु, त्यसलाई यसरी दिलले स्वीकार गर्नु कि भाइ योसँग लडेर साध्य छैन, योसँग भाग्न पनि मिल्दैन। अब एउटै गर्न सकिन्छ, यसलाई प्यार, गाह्रोलाई प्यार गर्नु। ठिक छ, गाह्रो छ, ठिक छ, झन् गाह्रो, आहा म नजिक पुग्दैछु महादेवको।
अझै गाह्रो, मर्नै मन लागेछ नमर्ने, पीडा झन्झन चर्को छ, तैपनि नमर्ने, तैपनि नभाग्ने। किन? किन भन्नाले त्यसलाई प्यार नगरेसम्म, त्यो पीडालाई स्वीकार नगरेसम्म, स्वीकार नगरेसम्म त्यो पीडा पीडादायक हुन्छ। अब आर्ट अफ एक्सेप्टिङ एनिथिङ, कुनै पनि कुरालाई स्वीकार गर्ने रहस्य हेर्नुहोस् फेरि। जुन जुन कुरालाई स्वीकार गर्नुहुन्छ त्यो कुराले पीडा दिँदैन। स्वीकारको एउटा गजबको विज्ञान छ, मनोविज्ञान। अस्वीकार गर्यो भने साह्रै पीडा हुन्छ, स्वीकार गर्यो भने त्यो पीडा कम हुन्छ। सबै कुरा जस्तै पानी परिरहेछ, त्यही यस्तो पानीमा रुझेर जानु हुँदैन भनेर मानसिकता बनाउन्जेल साह्रै गाह्रो हुन्छ। तर अब माइन्ड चेन्ज गर्नुहोस्। यहाँ पानीमा रुझ्यो भने मान्छे फुर्तिलो हुन्छ अरे, पानीमा रुझ्यो भने मान्छेको आयु बढ्छ अरे, मान्छेको रोग जान्छ अरे। साँच्चैको कुरा हो। फेरि भर्खरै मात्रै ब्रिटिस जर्नलमा एउटा आर्टिकल छापिएको थियो। त्यो के त भन्नाले पानीमा जति रुझ्न सकिन्छ त्यति मान्छे सोच्नुहुन्छ, किनभने त्यो प्राकृतिक पानी, त्यो प्रकृतिको नियमै हो। फेरि सबै भिज्छन्, त्यसकारण मान्छे बाहेक अरू जम्मै भिज्छन् पानी। मान्छे पनि भिज्छन्, सानो सानो बेलामा भिजेको होइन, पानी परेको अनि बाबुआमाले छाता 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 फुट्टा हालेर जानु। यार द्याट वाज लाइफ, द्याट वाज लाइफ, दिस इज वाइफ। अब लाइफ गयो, वाइफसँग बसेर बस्यो। ल हेर्नुहोस्, अब जिन्दगी वास्तवमा त्यो पानीमा भिज्नुमा छ। अब यो कुरा साइन्टिफिकै हो भनेपछि फुट्ट पानीमा जम्प गर्दा दुःख हुन्छ कि सुख हुन्छ भन्नु त? सुख। पानी पऱ्यो पनि म स्वस्थ हुँदैछु। ल हेर्नुहोस्, त्यही कुरा स्वीकार गरेपछि त्यो स्वीकार गर्न साथ के भयो त? त्यसले दुःख दिन छोड्यो। इट स्टार्ट हिलिङ। सबै कुरा त्यस्तै हो। सबै कुरा ढुङ्गालाई तपाईँले स्वीकार गर्नुहोस् भगवान भनेर, प्रभु टोम शरणम भगवान प्रभु भनेर घन्टा पनि बजाउनुहोस्, अबिर पनि लगाइदिनुहोस्, फुल पनि चढाइदिनुहोस्, भगवानको काम गर्नु थाल्छ। 2-4 दिनपछि त्यो ढुङ्गादेखि कि आँखाबाट आँसु बर्र झर्छ। हिजोसम्म ढुङ्गा थियो, अहिले पूजा गरेपछि ढुङ्गा होइन, के भयो? भगवान। किनकि तपाईँले स्वीकार गर्नु। त्यसकारण दुःख मान्छेलाई दुःखको कारणले आउने होइन, कुख मान्छेलाई कुखको कारण काउने कोही न। फस्नु भएको। दुःख मान्छेलाई दुःखको कारणले आउने होइन। यो प्रश्न गरेको मैले, मनोक्रान्ति प्रश्न। हामीलाई के लाग्छ त भन्नाले लोग्नेले दुःख दिइरहेछ, स्वास्नीले दुःख दिइरहेछ, दाइले दिइरहेछ, ढेनले दिइरहेछ, है सबैले दुःख दिन्छ नि हामीलाई। कसैले पनि दुःख दिएको होइन। दुःख त्यहाँबाट मात्रै आउँछ जहाँबाट त्यो कुरा स्वीकार हुँदैन। स्वीकार गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् त। तपाईँले जसलाई दुःख भन्नुभयो नि, त्यो तपाईँको अस्वीकृति। त्यो मान्छेले दुःख दिँदैन। जस्तै कोही मान्छे हेरेकी दुःख हुन्छ, तपाईँ हेर्नै मन लाग्दैन। हेरेकी यहाँ छानेन रिस हुन्छ, हानिदिउँ जस्तो लाग्छ। सकेको भए हान्थेँ, उसैले हान्ला भन्ने डर छ। उनलाई हेर्न नपाए हुन्थ्यो जस्तो लाग्छ नि। ऊ देखेकै दुःख लाग्छ। ऊ देखेकै दुःख लागेको होइन, उसले दुःख दिएको होइन। तपाईँले उसलाई स्वीकार गर्न नसके। किन? त्यो ज्यानमा रहन्थ्यो, मलाई थाहा छ। कसरी स्वीकार गर्ने उसलाई? त्यो बलात्कारी मलाई थाहा छ, डर लाग्छ मलाई। त्यो चोर मलाई राम्ररी थाहा छ, उसको हिस्ट्री। त्यसकारण उसलाई देखेँ कि मलाई गाह्रो हुन्छ है। अब घुमाइफिराइकन त्यो चोर, त्यो ज्यानमा र त्यो आदि इत्यादि बन्यो होइन। पछि आएर कसैले भनिदियो कि भाइ त्यो चोर, त्यो डाका, त्यो ज्यानमा जसलाई तिमीले भन्छौ नि, हो तिमीले पढिरहेको फी जम्मै उसैले तिरिरहेको भनिदेऊ, अथवा त्यो तिम्रो बाउ भनिदेऊ या दाई भनिदेऊ,
तिमीले नचिनेको मात्रै हो, तिम्रो हराएको बाउ त्यही हो भनेपछि र त फी तिरिरहेछ भनेपछि अब ऊ चोर लाग्ला, ऊ ढाका लाग्ला, ऊ जे लागे पनि मेरो बाबा लाग्ला। अब यो एक्सेप्ट। अब हेर्नुहोस् है, चोरलाई चाहिँ स्वीकार गर्नुहोस् बाउ जस्तो हुन्छ, बाउलाई बहिष्कार गर्नु चोर जस्तो होइन। त्यसकारण हामीलाई के लाग्छ त भन्नाले दुनियाँमा चाहिँ यो मान्छे खत्तम, त्यो मान्छे खत्तम, त्यसले मलाई दुःख दिन्छ, यसले कसैले पनि दुःख दिन्छ। तपाईँको अस्वीकृतिले दुःख दिने। All pains emerges out of your denying. तपाईले जहाँ जहाँ डिनाई गर्नुहुन्छ कुनै कुरा त्यो पेन बनेर आउँछ। पेन नेपालीमा पेन होइन, इङ्ग्लिसमा पेन, नेपालीमा कि इङ्ग्लिसै हो त्यो पेन भने ल जान। पिएन पेन, पिएन पेन होइन, पिएआइएन पेन बनेर आउँछ। पिएन पेन आयो त ठिकै हो। जुन चिज चाहिँ चेन्ज गर्न सकिन्छ त्यसलाई चेन्ज गर्ने, अब चेन्जेबल छैन जुन चिज चाहिँ एक्सेप्ट गर्नुपर्ने छ त्यसलाई एक्सेप्ट गर्ने होइन। अब कुनै चिजमा हामीले सङ्घर्ष गर्नुपर्छ तर त्यो सङ्घर्ष चाहिँ आफूले मन परेको फिल्डमा छैन भनेपछि, जस्तो आफूलाई पढ्ने इन्जिनियरिङ पढ्न मन छ भनेपछि आफ्नो प्यारेन्ट्सले एमबिबिएस गर भनिरहेछ भनेपछि अब त्यो केसमा त्यसलाई चेन्ज, अब त्यो आफूले मम्मी बाबाको उसमा एमबिबिएस नै पढ्ने त्यसलाई एक्सेप्ट गर्ने कि त्यसलाई जुनमा इन्ट्रेस्ट छैन त्यो फिल्डलाई कसरी एक्सेप्ट गरेर। यसमा हामीले के बुझ्नुपर्छ भन्नाले एउटा मान्छेले जन्मजातै आफ्नो गुण बोकेर आएको छ, सबैको गुण फरक हुन्छ। त्यसको प्रमाण चाहियो भने अनुहार हेरे हुन्छ, कसैको अनुहार मिल्दैन, सबै मान्छे फरक फरक छ। त्यसकारण फरक भएको कारणले गर्दा हाम्रो विशेषता के त भन्नाले हरेक मान्छेको इच्छा पनि फरक हुन सक्छ। अब आमा बाबाले आफ्नै अनुहार जस्तो छोराछोरीको अनुहार बनाउनु खोजेर त भएन। त्यो आमा बाबाले छोराछोरीलाई त यही पढ, यही फिल्डमा जा भन्नुभयो भने त्यो आमा बाबाको इच्छा गलत। किन भन्नाले इच्छा नभएको विषय कहिले पनि शिक्षा बन्दैन। इच्छा र शिक्षा भनेको जहिले पनि जोडिँदै जाने कुरा। जस्तै एउटा माछालाई, माछा त पौडी खेल्न चाहन्छ तर आमा बाबाले होइन पौडी चाहिँ सबैले खेल्छन् बाबा त उड उड्न उड्न म पैसा दिन्छु म फटाउनु भन्यो भने माछाले उड्नै सक्दैन। अब आमा बाबाले चाहिँ धेरै धम्की दिएर उड्यो भने चाहिँ फुट्न उडेको हिमा चाहिँ खस्यो भने चाहिँ मर्छ। के भन्नाले उसको फिल हुँदैन त्यो। अथवा हेर चितुवा कुदिरहेछ त पनि कुद्न जमिनमा गएर भन्ने भने त्यो जमिनमा गएर माछा कुद्न सक्दैन, किन भन्नाले उसको बनावटले दिँदैन। त्यस्तै हाम्रो मेन्टल स्ट्रक्चरले जुन कुरा खाँदैन, एक्सेप्ट गर्दैन, त्यो कुरा शिक्षा कहिले पनि बन्छ, त्यो जम्मै जबरजस्ती मात्रै बन्छ। त्यसकारण त्यस्तो मामलामा आमा बाबाको कुरालाई बदल्न सक्ने चाहिँ ताकत राख्नुपर्छ। किन भन्नाले आमा बाबाले हामीलाई कुनै पनि कुरा लाग्ने अधिकार मानव अधिकारभित्रै पर्दैन। पहिलो कुरा आमा बाबाले जबरजस्ती छोराछोरीलाई 16 वर्ष बसी गर्न पाइँदैन, यो कुरा उनीहरूलाई सम्झाइदिने सक्नेमा ह्याभ टु चेन्ज होइन। हामी पनि हुँदैन उनीहरू पनि हुँदैन, फेरि हामी सक्सेस नभएर उनीहरू हुने हो भने त बेग्लै कुरा बलिदान गरौँला, दुवै फेर हुन्छ। त्यसकारण आमा बाबाले गल्ती के गरे त भन्नाले आफूलाई बुझ्न अगाडि हामीलाई बनाए। त्यसकारण उनीहरूले आफूलाई पनि बुझेका छैनन्, हामीलाई पनि बुझेका छन्। त्यसैले हामीले त्यो गल्ती नगरौँ, हतारो बच्चा नजन्म। त्यसैले आमा बाबाको 16 वर्षपछिका छोराछोरीलाई सुझाव दिन सक्छ, जबरजस्ती गर्न सक्दैनन्। गरियो भने जेलको भागी हुन्छ, मुद्दा चल्छ भन्ने कुरा पनि थाहा होला बुद्धिमान। त्यसकारण यो आमा बाबाको गल्ती, उनलाई बुझाउनु पर्छ आमा बाबाहरू यो कुरा कानुनी रूपमा नै तपाईँहरू तल पर्नु भयो, मलाई इच्छा नभएको कुरा जबरजस्ती गर्नु पर्छ। जे काम गर्नुपर्छ कन्टिन्यू राख्नुपर्छ, बाधा आउँछन् योजना आउँछन् भनेर भन्नुभयो।
जस्तो मेडिकल गर्ने म टिचिङ गर्छु टिचिङ गर्ने मेरो मनै छैन तर हुँदै त मैले पाउँदैन पेसा नेपालको अवस्था यो पेसामा लोजेर पनि पाउँदैन खोज्या पनि हो पाएको पनि छैन टिचिङ गर्ने मनै छैन अप्ठ्यारो भइरहेछ त्यहाँ पनि देउराको छ बाह्र छ छोड्न पनि छ खानु पर्यो गर्न पनि सकिरहेको छैन छाने त्यो पाउँदैन मैले चाहेको कुरो यस्तो बेला मैले के गरेँ धेरै गल्ती चाहिँ भइसक्यो गल्ती भएको चाहिँ अलिअलि सजाय पनि त हुनुपर्छ एउटा कुरा त के त भन्दाखेरि अब कुरा बालबच्चाको कुरा हिजो जागिर खाँदा त बालबच्चा थिएन हुन्थ्यो नभएको बेला त्यो किन खानु अहिले पो बालबच्चाको अनुहार देखाएर चाहिँ खानु भएन भन्ने कुरा छोड्नु भएन होइन सुरु किन गर्नु भएको मन नभएको पेस मन नपरेको पेस अन्जान अब टिचिङ गर्ने मन छ त्यसो भए चाहिँ अब टिचिङ गर्ने मन छैन भने स्कुल बनाउने मानसिकता बनाउनु के हो अरूले टिचिङ गर्छन् तपाईँ चाहिँ हेडमास्टर बनेर बस्नु किन अनुभव छ मन नपरेको मान्छेले टिचिङ गर्नु हुँदैन भन्ने कुरा अब यहाँले लगानी त गर्नुभयो त्यो फिल्डमा होइन त त्यो फिल्डमा यहाँको जिन्दगानी लगानी त्यहाँ परेको कारणले गर्दा यहाँले त्यसको त्यो अहिलेको जस्तै यो औँलाभित्र छिरिसक्नुभयो यहाँ गाह्रो भइरहेछ होइन त अब त्यहाँ छटपट भइरहेछ के गर्ने भन्ने कुरा नहो त्यसलाई चेन्ज गर्न मिल्छ नि अब स्कुलमा टिचर बन्ने होइन कि आफ्नै स्कुल खोल्ने रिल लिनुहोस् के गर्न मिल्छ यु स्टार्ट योर्स त्यसो गर्दाखेरि यहाँ म्यानेजमेन्टमा मात्रै बसेर यसको लङ हुन्छ शासन भनेको आफ्नो स्कुल भएपछि त त्यो म्यानेजमेन्ट भनेको धेरै ठुलो कुरा हो जहाँ चाहिँ एजुकेसन कसरी चाहिँ हुनुपर्छ भन्ने कुरा आइडिया छँदैछ त्यो लगानी यता लगाउनु पऱ्यो न त अन्य ठाउँमा त जान सक्नुहुन्न अब गाह्रो हुन्छ त्यसकारण स्कुल चलाउने मान्छेले आखिर यहाँले खोज्नु भयो आफ्नै स्कुल बनाउनुको लागि यहाँसँग अब यहाँ अनुभव छ टिचिङको त्यसकारण चाहिँ दुई चारजना मान्छेहरू जो चिनेका छन् उहाँहरूलाई भन्नुहोस् मेरो त हेर्नुहोस् यत्रो अनुभव छ त्यसकारण म अब स्कुल खोल्न चाहन्छु भने थिएँ अनुभवी मान्छेले खोल्दैछ हजुर पुरानो बिजनेस के भन्नु त पैसा नयाँ आउँछ त्यसले केही फरक पर्दैन तपाईँले त्यो बिजनेसको क्षेत्रबाट बाहिर आउने मानसिकता चाहिँ बनाउनु हुँदैन किन भन्नाले अरू क्षेत्रमा तपाईँलाई लगानी गर्दैन कसैले अनुभव नभएको क्षेत्रमा जस्तै तपाईँले प्रेस चलाउँछु भनेर कसैले पैसा दिँदैन तर स्कुल चलाउँछु भने पनि उहाँले गरिरहनु भएको छ अब 200 चाहिन्छ भने यहाँ उदाहरण दिएको तपाईँलाई लगानी जुन फिल्डमा तपाईँले गर्नुभयो त्यो तपाईँको पुँजी अनुभव त्यसकारण तपाईँलाई विश्वास गर्छ मान्छेले त्यो पनि सम्पत्ति नै डिग्री फेरि अर्कैमा गरेर बस्छ मिलाउनुहोस् न जहाँ मान्छे कहाँ मिल्दैन भनेर हेरेर भयो यो पनि बुझ्नुहोस् कहाँ मिल्छ त्यहाँबाट जो यात्रा हुन्छ कहाँ मिलेन भनेर त यात्रा हुन्छ त्यसकारण कहाँ मिल्छ त्यहाँबाट आजको प्रवचन यहाँको लागि बनाए जस्तो लाग्छ सुन्नु
उसलाई ज्ञान चाहिँ गराउने त्यसपछि जोसमा आफ्नो जति चेन्ज भयो भने चेन्ज भएर पनि उसको नाम जित्नु पर्यो जित्नै नसक्ने मान्छेलाई मैले आफैले भन्ने तपाईँ कि जित्नै सुमन जित्नै सक्छ नसक्नेलाई छोड्नु भनेको होइन अघि नै छोड्न सकिँदैन जित्न पनि नसक्ने छोड्नु पनि नसक्ने अब त्यसो भयो भने त पागल हुने तयारी किन भन्दाखेरि तपाईँले यहाँबाट हिँड्नु पनि नसक्ने यहाँ बस्नु पनि नसक्ने यसमा त पागल हो यो त लाइफ भनेको चुनाव हो तपाईँ कहाँ घर गएर खैबोबाट यहाँ आउनुभयो यहाँ आउँदाखेरि खैबो बोकेर आउनुभयो कि खैबो छोडेर आउनुभयो छोडेर आउनुभयो होइन म खैबो छोड्नु पनि सक्दैन गोदावरी पनि छोड्नु सक्दैन मिल्छ कुरा त्यहीबाट त पागलपन सुरु हुन्छ भनेको मान्छेको सुरु हुने नै यही तरिका हो जब मान्छेले दुईवटा डुङ्गामा एकैचोटि खुट्टा राख्छ के छोड त्यसलाई कि आफूलाई छोड दुई कुरा छोड्नु पनि नसक्ने अनि समाउनु पनि नसक्ने यो भनेको जीवनको सबभन्दा ठुलो मानसिक समस्याको कारण त्यसकारण जुन चिज समाउनु सक्दैन त्यसलाई छोड्ने नै हो जुन चिज चाहिँ समाउनु मिल्छ त्यसलाई ज्यान दिएर समाउनु अब यहाँले के भन्नुभयो मैले त्यसलाई छोड्नु पनि सक्दैन होइन उसलाई कन्भिन्स पनि गर्छु होइन यो अवस्थामा तपाईँले मान्छेको रोगको द्वार खोल्दै रोगी नबन्ने हो भने उसलाई प्राप्त गर्ने जुन चिज तपाईँले चाहनु भएको हो अथवा उसलाई छोड्ने जसरी भए पनि छोड्ने जसरी भए पनि प्राप्त गर्ने अथवा चाहिँ जसरी भए पनि मान्छेको रोगी के हुन्छ अब यो तीनवटाको चोइस गर्नुहोस् हजुर चारवटा यही प्रश्न अघि गुरुदेवले चाहिँ प्रवचनमा सबैको सुरुमा एकदम उत्साहपूर्वक सुरु गरिन्छ पछि बिचमा चाहिँ यो कालखण्ड आउँछ एकदमै पीडादायक स्थिति आउँछ र अन्तिमतिर फेरि चाहिँ भनेको राम्रो हुन्छ भन्नु अब यहाँ के अरे आफूले अब यो एउटा फिल्डमा लागिराख्नको लागि चाहिँ होइन स्पिच रियाक्सनलाई जुन ब्यालेन्स गर्ने हुन्छ नि हजुरहरूको यो भनेको यो शब्द डबाउनु जुन कुरा थियो यसलाई चाहिँ कसरी हामीले चाहिँ त्यो आफूमा चाहिँ गेन गर्ने कसरी चाहिँ त्यो आफूमा ल्याउने त्यसको सम्बन्ध के भन्नुहुन्छ अब यसमा उदाहरण चाहिँ किन भन्दा शब्द ब्रह्म दिइसकेपछि त जे शब्द प्रयोग गरेको त्यो अनुसार चल्ने हो म सफल हुन्छु भन्ने शब्द त दिन सकिँदैन मैले जारी राख्छु भन्ने को शब्द दिन सकिन्छ होइन त शब्द दिँदा नै त्यो त क्लियर हुनु पऱ्यो नि म यहाँबाट यात्रा गर्छु त भन्न सकिन्छ तर म त्यहाँ जसरी पनि पुग्छु त भन्न सकिँदैन किन जसरी पनि पुग्ने त गाडीले पुर्याएर भने के हो बिचमा एक्सिडेन्ट भयो भने के हो होइन त त्यसकारण शब्द ब्रह्म प्रयोग गर्दाखेरि हामीले गर्न सक्नेलाई मात्रै समेट्नु हो हाम्रो बसबाट बाहिरको कुरालाई त्यसमा समेट्नु नसक्ने कुरा भनेर के हो किनभने संसारमा नसकिने हाम्रो हात बाहिरको कुरा पनि त छैन जस्तै मलाई लन्डन जानु छ यहाँ होइन म लन्डन पुग्छु भन्ने 99% हो तर 1% भन्न सकिँदैन किन भन्नाले मेरो हातमा छैन त्यसकारण म लन्डन जान्छु त भन्न सकिन्छ पुग्छु भन्न सकिन्छ जसरी भए पनि जान्छु त्यो मिल्छ त्यही गर्न दिए ठुल्ठुलो निर्णय दिँदाखेरि त सोच्नु पर्यो नि त्यही ट्वाइस भनिन्छ नि इङ्ग्लिसमा है ठुलो निर्णय सानोमा त पर्दैन सानो त अब क्षति भए पनि मैले भनेपछि गर्छु भनेर लाग्न सकिन्छ ठुल्ठुलो भन्न सकिँदैन त्यसकारण ठुलो निर्णय दिँदाखेरि सोच्नुपर्छ त्यसकारण महाभारतमा जहिले पनि कस्तो प्रसङ्ग आउँछ भन्नाले कृष्णलाई केही सोध्यो भने उन्होंने 2 घडी तक सोचा भन्छ 48 मिनट सोचेपछि बल्ल जवाब दिन्छ हामी त 48 मिनटमा 8 पटक जवाब दिइसकेको यो गल्ती हो हाम्रो सामान्य मान्छेले गल्ती कहाँनिर गर्छ त भन्नाले उनले प्याट्ट बोलिहाल्छ प्याट्स बोल्ने चलन छ अनि त्यसपछि चाहिँ शब्द ब्रह्म भनेर फेरि लगाइदिन्छ अन्त फस्यो
होइन त? त्यसकारण कुनै पनि कुरा निर्णय गर्न अगाडि मुखबाट फुत्कन अगाडि या 48 मिनट सोच्नु घडी हेरेर अनि त्यस चारैतिरबाट त्यसलाई सोचिसकेपछि ल ठिक छ परिवर्तन गरेको भए द्रौपदीले बुझेँ मैले कसले चेन्ज गर्ने द्रौपदीले भन्नुभएको कसले कुन्तीले लिँदैन किन लिँदैन त भने एउटा त उनीहरूले सबै घटना हाम्रै कारणले मात्रै भन्ने होइन त्यसको कारण अरू मान्छे पनि हुन्छ जसरी द्रौपदीले 5 पति पाउनुको कारण उनले तपस्या बस्दा महादेव पोइ पाउँ भनेर बसेको होइन पोइ पाउँ भनेर तपस्या बसेको अनि बस्दाखेरि चाहिँ उनलाई वरदान दिने महादेवले चाहिँ 5 चोटि पोइ भनेर मागेकोले 5 जना भनेर दिए अब यहाँनिर यो कथाले देखाउनु खोजेको कुरा के त भन्दाखेरि कुनै पनि कुरा तिमीले खोजेको कुरा होस नपुर्याइकन धेरै माग्यो भने त्यो कुरा धेरै आउँदा पनि दुःख हुन्छ त्यसकारण माग्दाखेरि पनि मिलाएर मागो त्यो कथाको सन्देश त्यो हो अब तपाईँलाई चाहिँ कुन्तीले आफ्नो शब्द फर्काएको हुन्थ्यो फर्काएको तपाईँलाई के फाइदा हुन्छ लन्डन पुग्छ उनले वचन फर्कायो त्रिलोकी अब लन्डनको टिकट पाएको अरे यार उनले फर्का पनि नफर्का पनि तपाईँको जीवनमा के चेन्ज हुन्छ केही हुँदैन तै पनि कचकच गर्छ यसको सन्देश बुझ्नु कता कुन्ती द्रौपदीलाई चेन्ज गर्ने द्रौपदी भनेको छैन कथामा मात्रै हुन्छ कुन्ती भनेको छैन कथामा मात्रै हुन्छ लोक त यही छ नि त्यसकारण यही हो हाम्रो दुःखको कारण अरूलाई चेन्ज गर्नु खुरुक्क आफूलाई चेन्ज गर्नु होइन तिम्रो बुझ्नुभयो होइन त्यसकारण त्यहाँ नजानुहोस् किनभने त्यहाँ सन्देश छ त्यो चेन्ज गर्नु हुँदैन थियो अब 5 जना उनीहरू पञ्चपाण्डव परे 6ठौँमा म परेको भए के चित्त बुझेन भन्नाले 6ठौँमा म परेँ